यदि तपाईहरु पनि आफ्नो फोनबाट YouTube ड्याशबोर्ड खोल्न चाहँदाखेरि बारबार YT स्टुडियो मात्रै ओपन भएर हैरान हुनुहुन्छ, YT एप्लिकेसन मात्रै ओपन भएर हैरान हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यदि तपाईले YouTube को ड्याशबोर्ड खोल्न खोज्दाखेरि आफ्नो फोनबाट बारबार YT स्टुडियो एप्लिकेसन मात्रै खोलिएर हैरान हुनुहुन्छ, तपाईले YouTube को आई कार्ड र एन्ड स्क्रिनहरु लगाउन खोज्दा बाँकी एनालाइटिक्सहरु कम्प्युटरको ड्याशबोर्ड जस्तै खोल्न खोज्दाखेरि चाहिँ तपाईको YT एप्लिकेसन मात्रै खाली बारबार ओपन के कसरी यसलाई दूर गर्न सकिन्छ यी विषयमा तपाई जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि छ। यदि तपाईको यो पनि समस्या छ भने तपाईले यो रिसर्च गर्दाखेरि धेरै समय लाग्न सक्छ। यदि तपाईले यही जानकारी चाहिँ चाहनुहुन्छ भने बिल्कुल सही भिडियोमा आउनु भएको छ र यो भिडियो हेरिसकेपछि कुनै पनि प्रकारको भिडियो तपाईले हेर्न जरुरी छैन र तपाईले म एक मात्र नभएर अन्य धेरै किसिमको मेथडहरु बताउन गइरहेको छु कसरी हामीले यो समस्याबाट सल्भ गर्न सकिन्छ। त्यसैले गर्दा ढिलो नगरी भिडियोलाई सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने छिटोभन्दा छिटो सब्स्क्राइब गर्नु होला र यो साथमा आउने बेलको घण्टीलाई पनि प्रेस गरेर अलको अप्सनलाई सिलेक्ट गर्न नबिर्सिनु होला ताकि यस्तै युजफुल र इन्फर्मेटिभ भिडियोहरु चाहिँ तपाईले बारबार पाइसक्नु हुनेछ। ओके, ढिला नगरी म सुरु गर्न चाहन्छु र यो चाहिँ कस्तो छ तपाईले यहाँबाट देखाउन गयो। सबैभन्दा पहिला यो YT स्टुडियोलाई म ओपन गर्छु र YT स्टुडियो ओपन भइसकेपछि तपाई यहाँबाट कुनै पनि एउटा न्यू ट्याब सेलेक्ट गरेर youtube.com राख्न सक्नु YOU.com। यसरी तपाईले youtube.com गरिसकेपछि तपाईले यहाँनिर यसलाई सर्च गर्दाखेरि चाहिँ तपाईको यो सिधै यसरी खुलेर आउँछ। यदि सिधै एप्लिकेसन पनि खुल्छ या त यसरी आयो भने पनि तपाईले यहाँबाट गएर माई च्यानल, अब मैले कुनै पनि माई च्यानल गए हैन, माई च्यानल गइसकेपछि यहाँनिर तपाईले सिधै तपाईको भिडियो प्ले हुन्छ र यहाँ म्यानेज भिडियोहरु तपाईले म्यानेज भिडियोहरु गर्नेको ट्राई गर्दाखेरि सिधै YT स्टुडियो ओपन भइरहेको छ र तपाईले यहाँ YT स्टुडियो ओपन भइसकेपछि तपाईले कुनै पनि काम इजिसँग गर्न सक्नु हुँदैन। YT एप्लिकेसन नै सिधै ओपन भइदिन्छ र तपाईले यहाँबाट के गर्न सक्नु हुँदैन, यहाँबाट तपाईले आई कार्ड र एन्ड स्क्रिनहरु लाउन सक्नु हुँदैन। यस्तो बारबार भइरहेको छ भने त के गर्ने। ओके, त्यसको लागि तपाईले के गर्नु पर्दैन, आफ्नो फोनको सेटिङमा जाने। म यहाँबाट सर्टकट गइरहेको छु, तपाई आफ्नो फोनको सेटिङमा जानु। फोनको सेटिङ है, त्यहाँ गइसकेपछि तपाईले एप्लिकेसन्समा जाने। मेरो एप्लिकेसनहरु कहाँ छ त, यहाँ एप्स छ। ओके, यहाँ गइसकेपछि तपाईले यहाँनिर अल एपमा जाने हैन, एप्लिकेसन यहाँ इन्स्टल गरेको र बाँकी बाइ डिफल्ट एप्लिकेसनहरु सबै यहाँ देखिन्छ र YT स्टुडियोमा जाने। YT स्टुडियोमा गइसकेपछि के गर्ने, यहाँनिर ओपन बाइ डिफल्ट, यहाँ चाहिँ बाइ डिफल्ट YT स्टुडियो ओपन गर्ने पर्मिसन हामीले दिएको छ है त। यसलाई चाहिँ बन्द गर्दिने। ओके, यो धेरै साथीहरुको प्रब्लम भएको कारणले गर्दा मैले यो भिडियो बनाउन गइरहेको छु र ब्याक जाने। ब्याक गएर अब म कहाँ जान्छु, सिधै अघि क्रोममा जान्छु है त। क्रोममा जान्छु, फेरि यहाँनिर न्यू ट्याब सेलेक्ट गर्छु। अघि त्यस्तो भएको थियो, न्यू ट्याब सेलेक्ट गरेर फेरि youtube.com। ओके, यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ सिधै अघि एप्लिकेसन ओपन हुन्थ्यो, अब के हुन्छ हेरौँ है त। र हेर्न सक्नुहुन्छ मेरो यसरी खुलेर आइसकेको छ। अब मैले यहाँबाट चाहिँ फेरि च्यानललाई माई च्यानलमा जान्छु र ओपन गर्छु र कम्प्युटर जस्तो ड्याशबोर्डमा खुल्छ कि खुल्दैन, यसरी मेरो खोलिसकेको छ। फाइनली मैले के गर्छु, ओके, फाइनली यहाँबाट तपाईले भिडियोहरु म्यानेज गरेर मजाले आफ्नो काम गर्न सक्नुहुन्छ। एन्ड स्क्रिनहरु लगाउन सक्नुहुन्छ। बाँकी अन्य धेरै फिचरहरु यहाँनिर तपाईले अरुमा पाउन सक्नु हुँदैन। यहाँबाट टोटली फिचरहरु लिन सक्नुहुन्छ, सीसी पनि युज गर्न सक्नुहुन्छ र यी कुराहरु तपाईले यस मार्फत गर्न सक्नुहुन्छ। बाइ डिफल्ट 10% को यहाँबाट यति गर्दा पनि भएन भने चाहिँ तपाईले के गर्नु होला, YT स्टुडियोलाई के गर्नु होला, एकछिनको लागि अनइन्स्टल गरिदिनु होला। त्यसपछि तपाई यही गएर त्यहाँ आउँछ, यसरी ओपन भएको हुन्छ। त्यसपछि ओपन हुन्छ, त्यो ओपनलाई चाहिँ फेरि एड स्क्रिन गर्नु होला। एड स्क्रिन गरेर फेरि YT स्टुडियो ओपन गरेर त्यहाँबाट पनि चलाउन सक्नु हुनेछ। हस्ते यो छोटो मिठो र इन्फर्मेटिभ भिडियो थियो, जसलाई जरुरी थियो त्यसलाई इन्फर्मेटिभ र बाँकी जरुरी जसलाई थिएन त्यसले पनि एडभान्समा जानिराख्यो भने, यदि त्यस्तो फर्दर फ्युचरमा त्यस्तो प्रब्लम आयो भने उहाँले पनि मजाले सल्भ गर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। अर्को हामी कुनै इन्ट्रेस्टिङ टपिकमा अर्को भिडियोमा पक्कै भेट्नेछौँ। आजलाई यति नै। हस्त, नमस्ते, जय नेपाल।